नमस्कार साथी, आज धेरै पछि अब हाम्रो चुराचुली इंग्लिश बोर्डिंग स्कूल खुल्ने खबर सुन्यौँ। सो गाडीहरू सबै अब हामीले चाहिँ चेक जाँच गर्नु पऱ्यो अनि स्कुलको ग्राउन्डहरू पनि सबै क्लिनिङ गर्नु पऱ्यो भनेर आज चाहिँ हामी जाँदैछौँ। सो स्कुल लाग्ने कुराले हाम्रो सम्पूर्ण स्टुडेन्टहरू पनि लाग्छ एकदमै एक्साइटेड हुनुहुन्छ, सबैजना रेडी हुनुहोला होइन। यति भन्दै आज चाहिँ हामी स्कुलतिर गइरहेको छौँ। यो भिडियोलाई कमेन्ट गर्न पनि नबिर्सिनु होला। हामी स्कुल आइपुगेका छौँ अनि आफ्टर अ लङ टाइम स्कुलमा अन्डर कन्स्ट्रक्सन छ, माथिको कामहरू कम्प्लिट भइसकेको छैन होइन। सो ल देख्न सक्नुहुन्छ तपाईँ, अहिले चाहिँ स्कुल फ्लावरहरू सुक्खाहरू सबै राम्रै रहेछ। चाहिँ हाम्रो अफिस रुम हो, प्रिन्सिपल रुम। सो फाइनल्ली स्कुल धेरै दिनपछि आज भिजिट गरेको छ। सो अल राइट, आज चाहिँ बस पनि ड्राइभ गर्ने हो होइन स्कुलमा। सो धेरै दिन भयो इन्जिनहरू स्टार्ट नगरेको, सो स्कुलको लागि हल्का स्कुलको बस अब स्टार्ट गर्नु पऱ्यो गाइस। सो लेट्स स्टार्ट आजको भिडियो। सफै रहेछ हाम्रो बस, स्कुल बस पुरा सफा रहेछ। अब चढाइ लाग्दैछ, सो आज हामीले इन्जिनहरू कतै प्र्याक्टिस है कभर डान्स गर्नु लाइक